Honorable Lepcha, Limited Board Chairman, Sri Wangel Bhutia, APS to Honorable CM, Ms. Sri Joma Bhutia, Councillor Mangan, Nagar Panchayat, Ani State Organization Bara Palnu Bhayeka, Ochi Lepcha, Vice President Southwest, BB Chhetri, Vice President Pakyong District, Arjun Sarai, Vice President Namchi District, Karma Subba, General Secretary, Ishe Lachungpa, Vice President Mangan, Ani Feri Pini, Hamro, Wa, State Organization Ma, Unu Dosa, Kajo Lepcha, Jo, Jilla Adhyaksha Pani Huncha, Ani Wa, General Secretary Mangan Pani Huncha. Ani, Upasthit Ati Adaniya, Mananiya, Jilla Panchayatgan, Panchayatgan, Nari Convener, Yuva Convener, Ani, Yesai Nirvachan Kshetraka Ati Adaniya, Retired Employees Association, Ani, Yesai Nirvachan Kshetrabata Aunu Bhayeka Ati Adaniya, Mera Pyara Ama Babu, Bhai Bahini, Press Media Ka Sathiharu, Karmachari Gan, Sabai Sabailai, Hardik Swagat Abhivadan Chakraudai, Tapaiharuko Samakshma, Chhotkari Ma, Ek Dui Shabda Rakhna Chahanchu. Bishesh Gari, 2019 Ma, Sikkim Krantikari Morcha, Partile, Sarkar Gathan Gare Pachi, Namchi Ma Thiyau Hami, Ani Junai Pani Sarkarle, Sarkar Gathan Bhaye Pachi, Alikati Aggressive Hune Garcha, Ra Hami Pani Namchi Ma Tateko Thiyau, Kinabhane Dherai Shoshan Daman Bhayeko Thiyo, Ra Sarkar Banaye Pachi, Hamile Pani Socheko Thiyau, Aba Kehi Na Kehi Garnu Parcha Hola Bhanera Socheko Thiyau, Sochdai Matrai Thiyau, तर सरको फोन आयो सम्माननीय मुख्यमन्त्री महोदयको फोन आयो भाइ अलिकति नरम भएर बस्नु पर्छ हामीले सरकार बनायौं अनि तमाम सिक्किमे जनता हाम्रो हो हामीले लडाई झगडा गर्नु हुँदैन भन्दा म छक्क परे अब एउटा नेताले भाषण गर्छ 3 लाख युवाहरुको 6 लाख हात कोकसको गालामा पड्किन्छ कोकसको ढाड भाचिन्छ भनेर भाषण गर्नुहुन्छ भने अर्कोपटि हाम्रो महान नेताले के भन्नुहुन्छ भने 3 लाख युवाहरुको हात फेरि युवा भन्दाखेरि केटाहरु मात्रै खुशी हुने हैन यसमा नारी पनि आउँछ 3 लाख युवाहरुको 6 लाख हात सिक्किम बनाउने हातहरु हुन् भनेर भन्नुहुन्छ लो हेर्नुहोस् अनि को राम्रो Kono namro tapaile buzdu parni kuraharu ho ani ma bigatko dinma tapailai thaha bhayekai kura ho bhuichalo chahi darlagdai gako September 11 tarik ani bhuichalo jaadakheri sikkimma dherai paisaharu aaye tara garible ke payo ghar lada 3000 ra 25000 okeyalu bhannus तर आज प्रकृतिक कोपले गर्दाखेरि प्रकृतिको कारणले गर्दाखेरि जुन यहाँ फ्लड भयो पक्का हो धेरै ठाउँमा ड्यामेज भएको छ हामीलाई पनि दुःख लागेको छ अनि मेरै निर्वाचन क्षेत्रको मा बसोबासो गर्ने खोलाको बगरमा बस्नेहरुको पनि धेरै क्षति पुराएको थियो अनि यहाँ त अनगन्ती क्षति पुरायो हामीलाई पनि दुःख लाग्यो त्यति बेला त्यस्तो टाइममा पनि सम्माननीय मुख्यमन्त्री महोदयले धेरै कोशिश गर्नुभयो धेरै कोशिश गर्नुभयो न उहाँलाई कसै भयो उहाँले कसै पनि मान्नु भएन उहाँले जनतालाई नै सोचेर उहाँले काम गर्नुभयो यसमा पनि बुझिन्छ जनता प्रतिको माया नेताको मायाबाट बुझिन्छ तर हो अझै पनि रोडहरु खनिएको छैन खनिँदैछ यसलाई पनि अघि उहाँले फोन गर्नु हुँदै थियो 31 मार्च भित्रसम्म उहाँले डेडलाइन पनि दिनुभएको छ यो खोल्नु पर्छ भनेर विशेष गरी लाचन जाने बाटो त्यसले गर्दाखेरि धेरै यहाँ बिगार भएको छ तर म भन्न चाहन्छु बिगार हुँदा हुँदै पनि सम्माननीय मुख्यमन्त्री महोदयले धेरै कोशिश गर्नु हुँदैछ र हिजो अस्ति मात्रै क्याबिनेटमा यो नागा अनि तोङको कुरा पनि निक्लियो यहाँ पनि धेरै पहिरोहरू गएको छ लाचन र लाचुङको त कुरा निक्लियो निक्लियो त्यो बाहेक यहाँको पनि कुरा निक्लियो अनि सम्माननीय मुख्यमन्त्री महोदय अनि यहाँ विधायकले तुरन्त डिसीलाई फोन गरेर चिफ सेक्रेटरीलाई फोन गरेर इमिडिएट यहाँको यो हुनुपर्छ सर्वे हुनुपर्छ भनेर सायद सर्वे हुँदै होला अनि पूर्ण आवाज
योजना पनि हामी मिलाउँदै छौं सरकारको तर्फबाट तपाईहरु अलिकति धैर्य धारण गरेर बसिदिनुस् पीएस गोले तो सब कुछ मुमकिन है यो नारालाई भरोसा लिएर राख्नु पीएस गोले है जब तक पीएस गोले है सब कुछ मुमकिन है साच्चै कुरा हो हुन त हो नि हो अन्त सुन्नुहोस् त कसरी अब तपाईलाई म भन्न पर्यो आर्मी बसोबासो गर्ने जुम्सा अन्तर्गत 30 इयर्स सम्म पनि त्यकै विधायकहरू थिए 25 वर्ष सम्म त्यकै विधायकहरू थिए तर ल्यान्ड कम्पनसेसन कहिले पाएको थियो लु भन्नुस् त तर 4.5 वर्षको अन्तरकालमा त्यो पनि 1.5 वर्ष कोभिडले खायो सम्माननीय मुख्यमन्त्री महोदय विधायक अनि सम्पूर्णले गरेर देखाउनु भयो नि त हो के लु भन्नुस् 30% ल्यान्ड कम्पनसेसन पाउनु भयो भने पाएन अब रिमेनिङ 70 पनि हामी सबै लागि परेको छौं सायद चुनाव पछाडि तपाईहरुको अवश्य पूरा हुन्छ किनभने हामीसँग अब समय छैन समय अब खाली एक महिना मात्रै छ कोड अफ कन्डक्ट लागेपछि धेरै कामहरु थप हुन्छ त्यसले गर्दाखेरि यो कुरालाई पनि अनि म यही बाटोको कुरा मन लाग्यो यो बाटो पहिले धेरै नाजुक अवस्थामा थियो तर अहिले यो अझै अस्तिको पहाडले नबिगार्नु पहिरोले नबिगार्नु भने श्रीदेवीको गाला जस्तै थियो यो कसको सरकारमा भयो श्रीमान पीएसओले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको टाइममा भएको हो यो कुराहरु र अर्को कुरा खुसीको कुरा मनमनमा युनिभर्सिटी आउँदैछ अब अर्चेड युनिभर्सिटी आउँदैछ अनि यो के हो त यहाँका भाइ बहिनीहरू बाहिर जानु परेन नि त हो यहाँको व्यवसाय बढ्छ यहाँको होटलहरू चल्छ यहाँको होमस्टेहरू चल्छ कि चल्दैन लु भन्नुहोस् त्यस्तै प्रकारले छुलुङ तुलसुङ लाचेन अनि लाचुङमा जुन मूर्ति बनिँदै गइरहेछ यसले के हुन्छ यो जग्गाको उन्नति यो जग्गाको टुरिज्म सेक्टर यो जग्गाको धर्मलम्बीहरूको ताक यही निर्वाचन क्षेत्रमा आउँदाखेरि कसको घर उज्यालो हुन्छ लु भन्नुहोस् त आज होमस्टे चलाउनेहरू लु हेर्नुहोस् यस्तो यस्तो कामहरू भइरहेको छ अनि सुन्नुहोस् है पहिले हुन चाहिँ मेरो भाषण त्यति राम्रो चाहिँ हुँदैन तर म तपाईँलाई इन्टरटेनमेन्ट गर्ने चाहिँ पक्का कोसिस गर्छु मेरो भाषण राम्रो हुँदैन अनि लामो पनि हुँदैन अब 5 मिनटमा सक्ला सक्ला जस्तो छ तर 5 मिनटभित्रमा दान रुम पाएर राखेर जान्छ अब सुन्नुहोस् न अब 25 वर्ष त सरकार चलाएकै हो अनि नारीहरूलाई पनि आधा धरती आकाश भनेर भन्नुहुन्थ्यो तर कुनै कुन चाहिँ मिटिङमा त मेरो त हुँदैन मेरो त हुँदैन लु हुँदैन त भन्यो तर जुन प्रकारको हँसाइ थियो त्यो चाहिँ अमेश पुरीले मकै म खुस हुवा भने जस्तै हँसाइ थियो हो कि लु भन्नुहोस् त त्यो त हेपेको हो नि त अनि उहाँले नि भन्नुहुन्थ्यो आधा धरती आकाश कुनि के भन्छ तर श्रीमान पीएस गोलेज्यूले चाहिँ आमाहरूलाई अनि नारीहरूलाई इज्जत दिनको लागि आमा स्किम योजना निकाल्नु भयो अनि त्यो बाहेक बहिनी योजना सुरु गर्नुभयो अनि त्यति मात्र कहाँ हो र आज हेर्नुहोस् त धेरै नारीहरू काउन्सिलर धेरै नारीहरू पञ्चायतमा हुनुहुन्छ कि छैन लु भन्नु म त अभागी थिएँ म पनि 2003मा पञ्चायत जेनरल सेक्रेटरी भएको तपाईँहरू लक्की पञ्चायत लक्की उपाध्यक्ष अध्यक्ष किन भन्नुहोस् त हाम्रो पालोमा त सहुलियत आउँथ्यो तर उहाँले त सहुलियत भन्दैन थियो विकास भन्थ्यो 3 रुपियाँ केजीको चामल पनि विकास भन्थ्यो हामी चाहिँ भन्दैनौँ विकास केलाई भन्छ भन्दाखेरि बिजुली बाटो सडकलाई विकास भन्छ यो घर यो च्यादर जम्मै सहुलियत हो तपाईँहरूले पाउनुपर्ने सहुलियत हो कि कसो लु भन्नु त्यसले गर्दाखेरि तपाईँहरू लक्की हुनुहुन्छ किनभने हाम्रो पालामा
आउँथ्यो तीनटा सिलेन्डर तीनटा च्यादर पाँचवटा हाउस अपरेसन अनि दुईटा घर त्यो पनि ल्याप्टो घर चाहिँ ल्याप्टो है 2014 मा पुरा बाँड्यो ल्याप्टो पुरा बाँड्यो अनि आज पनि ती गरिब आमा बाबुहरूले त्यो ल्याप्टोलाई लिएर सिरानीमा सुतिरहेको छ कि छैन तर हाम्रो सरकारमा आज हेर्नुहोस् त पिएस खोले यो मुमकिन है छप्पर फार्के छप्पर फार्के आम्मा एउटा वार्डमा सातवटा आठवटा घर एउटा वार्डमा 10-15 अपरेसन एउटा वार्डमा 8-9 च्यादर एउटा वार्डमा 8-9 इन्भर्टर 8-9 आमा स्किम त्यो बाहेक नोकरी त्यो बाहेक झोडाको काम प्रत्येक निर्वाचन क्षेत्रमा 3-3 करोडको झोडा पनि सेङ्सन हुँदैछ लु हेर्नुहोस् अनि यो छप्पर फार्के होइन कि के हो लु भन्नुहोस् अनि तपाईँलाई भन्न मन लागिहाल्यो वान फ्यामिली वान जबको कुरा गर्न मन लाग्यो विचार सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले 2019 अगाडि धेरै पेल्दै थियो म 18 मा जोइन गरेको म त्यति बेला नामथाङ निर्वाचन क्षेत्रमा सिएलसी प्रेसिडेन्ट एसडिए पार्टीको पनि थिए त्योभन्दा अलिक अगाडि त्यति बेला धेरै पेल्दै थियो अनि एसकेएम पार्टीको घोषणा पत्रमा लेखेको थियो हामी प्रत्येकलाई नोकरी दिन्छु भनेर हो कि हेर्नु भन्नु हतार हतार आइबुढोले नोकरी दियो हाम्रो भाइ बहिनीलाई दियो त्यो पनि पार्टी छुट्याएर दियो पार्टी छुट्याएर दियो पार्टीमा एसकेएम पार्टीलाई सघाउनेको अर्डर पनि लुकायो चुनाउ पछाडि पनि निकाल्यो अर्डर तर त्यहाँ के लेखेको थियो भने यो जब इज टेम्पररी एन्ड ओन्ली फर 18-9 डेज हो कि हेर्नु भन्नुहोस् हो कि होइन किन 90 दिन लेखेन यो गहिरो कुरा छ तपाईँहरू आफै बुझ्नुहोस् वाइ ओन्ली 89 डेज वाइ नट 90 डेज यो कुराहरू तपाईँले बुझ्नुपर्छ त्यसले गर्दाखेरि तर हाम्रो कुनै पनि अर्डरमा हेर्नुहोस् 89 डेज लेखेको थियो हाम्रो अर्डरमा पक्का लेखेको छ दिस वर्क इज टेम्पररी एन्ड पर्मनेन्ट फर 2 इयर्स हो खेल्नु भन्नुहोस् अनि एडप टिचरहरूले एभ्री इयर बिचरा भाइ बहिनी पढेकोले एभ्री इयर रिन्यु गर्नु पर्थ्यो एमएलएकोबाट लेखाएर रिन्यु गर्नु पर्थ्यो तर आज सिक्किममा हेर्नुहोस् कसैले नसोचेको हामीले पनि नसोचेको तर महान नेता पिएस गोलेज्यूले 22-23 हजारलाई 4 वर्षमा रेगुलाइजेसन गरिदिनु भयो लु हेर्नुहोस् त नेताको मुटु ठुलो हुनुपर्छ हो पक्का यो गर्दाखेरि अलिकति पैसाको प्रब्लम हुन्छ तर म एउटै कुराले सक्छु पिएस गोले हेतु मुम्किने यही कुराले म सक्न चाहन्छु अनि कोही पनि नसुर्ताउनु दक्षिण र वेस्ट सिक्किमबाट लेखिराख्नुहोस् हामी 16 सिट लिएर आउँदैछौँ किनभने म पनि दक्षिण जिल्लाको हो म पनि दक्षिण जिल्लाको अनि यहाँ मेरो मित्र पनि वेस्टको पक्का हो म नर्थ डिस्ट्रिक्टको अति आदरणीय जनसमुदायलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि वेस्ट डिस्ट्रिक्टलाई पनि तपाईँहरूले 3 मा 2 दिनुभयो अनि वेस्टले 8 मा 6 दिनुभयो तर हामी साउथले 2 मात्रै दिन सक्यौँ तर आज तपाईँहरूलाई यहाँबाट वादा गर्दैछु दक्षिण जिल्लाबाट 8 को 8 लेखिराख्नु अनि पश्चिम जिल्लाबाट 8 को 8 अनि नर्थबाट तपाईँहरूले 3 टा दिनुहुन्छ कि हुन्न लु भन्नुहोस् दिनुहुन्छ कि हुन्न त्यसैले गर्दाखेरि म आज जुन प्रकारको यो माहौल देख्दैछु पार्टीमा सानसानो मिसअन्डरस्ट्यान्डिङ हुन्छ यसमा ठुलो कुरा होइन हामीले यसलाई इस्यु बनाउनु हुँदैन म देख्दैछु नर्थ डिस्ट्रिक्टले सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अनि पिएसओले टेबल ल्याम्पलाई मन पराइसकेको छ किनभने म पनि नर्थ डिस्ट्रिक्ट पस्दाखेरि म पनि मान्छेको चाल ढाल बुझ्छु जबकि मान्छेले हामी आउँदा घरबाट निस्केर हात हल्लाउन थाले भनेपछि लक्षणको साइन हो सुन्नुहोस् है हामी नेताले यसरी अब्जर्भ गरेको हुन्छ त्यसले गर्दाखेरि तपाईँहरू सुर्ताउनु पर्दैन अनि एसटिएफ पार्टीको भनेको भुटेको मकै हो जो बारीमा छर्दा पनि उम्रिँदैन अब
एसडीएफ पार्टी भनेको भुटेको मकै हो, बारीमा छर्दा पनि उम्रिदैन। एसकेएम पार्टी भनेको कलिलो मकैको बिउ हो, जो प्लास्टिकबाट खोलेर छर्दाखेरि लटरम्मा उम्रिने। अनि देवी देउरालीले यहाँको सिमे भूमेले हामीलाई 35 वर्ष राजयोग दिएको छ, कसरी 10 वर्षको खेला छ। स्वर्गीय काजी साहबले 5 वर्ष चलाउनु भयो, मेरो भाषण चाहिँ राम्रो हुँदैन सुन्नु थियो, 5 वर्ष चलाउनु भयो, त्यसमा 10 थप्दा स्वर्गीय नरबहादुर भण्डारीज्यूले 15 वर्ष चलाउनु भएको भएन, चलाउनु भएको भएन। त्यसमा 10 थप्दाखेरि श्रीमान पवन चामलिङज्यूले 25 चलाउनु भएको भएन, अब त्यसमा 10 थप्दा श्रीमान पीएस कोलेज्यूले सिक्किममा 35 इयर्स तक चलाउनु। यो कसैले रोक्दा रोकिने होइन, मलाई अचम्म लाग्छ हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले गाडी बाँड्दा पनि गाली गर्छ, हो गाडी बाँड्दा पनि गाली गर्ने। अब तपाईँहरूले जस्तो टस लाइट बाँडेको छैन नि त हो, तपाईँहरूले 15 वर्ष टस लाइट बाँड्नु भयो नि त हो, हामी 35 वर्षसम्म गाडी बाँडेको बाँडै गर्छौँ, जबसम्म प्रत्येक युवा नारीहरूले गरिब नारीहरूले पाउँदैनन्। सम्माननीय मुख्यमन्त्री महोदयलाई हाम्रो रिक्वेस्ट छ, हाम्रो निवेदन छ, 35 वर्षसम्म गाडी बाँडेको बाँडै गर्नुहोस्। अनि अब टिकटको कुरा आयो, म त आज डिक्लेयरै गर्दैछु, हुन चाहिँ मेरै पनि ग्यारेन्टी छैन है, मैले पाउँछु कि पाउँदिन, अब यो टिकट हो कि टिकट वा बसको टिकट हो वा के को टिकट हो, रेलवेको टिकट हो, आफ्नै त ग्यारेन्टी छैन। तर म चाहिँ यहाँ डिक्लेयर गर्छु, किनभने सम्माननीय मुख्यमन्त्री महोदयले बिहान फोन गर्नुभएको थियो, भाइ अलिकति कुरा चाहिँ लगाइदिइराखेर आउनुहोस् है भने, अब भन्नै पर्यो, अब टिकट हो कि टिकट, यो टिकट भन्छ कि टिकट भन्छ मलाई थाहा छैन, यहाँ चाहिँ टिकट अब डिक्लेयर गर्दैछौँ नि। यहाँको उम्मेदवार हो, टेबल नेम नेता हो श्रीमान पीएस गोलेज्यू, अनि एसकेएम पार्टीलाई माया गर्नेले भोलि आज तपाईँलाई यहाँबाट कसम खाएर जाँदैछु, म सञ्जित खरेलले यदि टिकट पाइन भने पनि म पीएस गोलेज्यूको साथमा हिँडिरहन्छु, यो लेखिराख्नुहोस्, किनभने म एसकेएम पार्टीको एउटा वफादार सिपाही हो। अनि यहाँ जसले टिकट पाउँछ या पाउँदैन, पाएन भने रिसाएर पार्टी छोड्यो भने त्यो स्वार्थपन्न हो कि कसो लु भन्नुहोस्। यदि टेबल नेमलाई माया गर्छ भने एउटै सोच एउटै विचार, हाम्रो चिनो टेबल नेम हाम्रो नेता श्रीमान पीएस गोलेज्यू। अनि आज दाहिने हात युवा शक्ति हो भने देब्रे हात नारी शक्ति हो, अनि बिचको शिर श्रीमान पीएस गोलेज्यूलाई हामी झुक्न दिदौन, कहिले पनि हामी दिदौन, यो कुराहरू छ। अनि एउटा कुरा चाहिँ म हजुरहरूलाई रिक्वेस्ट गर्न पनि मन लाग्यो, एउटा कुरा म रिक्वेस्ट गर्न मन लाग्यो हजुरहरूलाई, अब मेरो 2 मिनट मात्रै छ, लु एमएलए मन्त्रीले काम गरेको मन परेन अरे, मैले माने नि त हौ, तर श्रीमान पीएस कोलेज्यू र पार्टीले गरेकोलाई त लाइक त गर न हौ, लाइक त गर न, यत्रो यहाँ बस्नु भएको छ अनि उहाँहरूलाई मात्रै म दोष दिन्न, यहाँ पिछाडि झन् इल्ले यहाँ बस्नेले झन् लाइक गर्नुपर्ने थियो कि कसो लु भन्नुहोस्। मेरो गरिब आमा बाबुकोमा कसैकोमा मोबाइल हुँदैन, तर यहाँ बस्नेको त छ नि त हो, नरिसाइदिनु होला है फेरि, यो बच्चा कहाँबाट आएर यस्तो बोल्यो भने म माफी माग्नु चाहन्छु, मेरो भाषा ठाडो छ, यसमा मन नदुखाइदिनु होला, कमसेकम लाइक गरिदियो भने नेताको शिर ठाडो हुन्छ नि त हो। आज लाचा लाचनमा
मंगनमा जोइनिङ हुँदाखेरि नामथाङलाई फाइदा छ नि त आज नामथाङमा जोइनिङ हुँदा तपाईलाई फाइदा छ कि छैन राजनीति भनेको यो हो त्यसले गर्दाखेरि कुनै ग्रुपिसन नगरी टिकट त अघि डिक्लेयर भइहाल्यो त्यसले गर्दाखेरि कुनै ग्रुपिसन नभइकन हामीले काम गर्नुपर्छ अनि सम्माननीय मुख्यमन्त्री महोदय जस्तो नेता सिक्किममा अब आउँदैन गरिबको लिभर ट्रान्सप्लान्ट गरिदिने गरिबको मुटुनी फेरिदिने गरिबको किडनी फेरिदिने गरिबको मोसिया श्रीमान पिएस ओलीजुलाई एकपल्ट जोरदार तानी हामीले धेरै नेताहरू देख्यौँ यतिको डाउन टु अर्थ सबैलाई माया गर्ने अनि जात जातमा नछुच्याउने जात जातलाई नहेर्ने सबैलाई समेट्ने द वान एन्ड ओन्ली पिएस ओलीजुलाई एकपल्ट फेरि कुरा गर्नु धेरै छ तर म लामो समय लिँदिन अब एक मिनट पर्दैछ किनभने मैले भन्ने कुरा डाङ्नु भनिसकेँ अब यति साह्रो काम भइरहेको छ यति साह्रो सम्माननीय मुख्यमन्त्री महोदयले माया गर्नु भइरहेको छ सबै हुँदा पनि यति धेरै पाउँदा पनि पहिले त होइन 3 रुपियाँ केजीको चामल र 2 सिलिन्डर पाउँदा पनि हामीले विकास पायो भन्दै तर आज यत्रो पाउँदाखेरि खुसी हुनु परे परेन लु भन्नुहोस् त अनि उनीहरूको जस्तो हामीलाई 25 वर्षसम्म पनि कम्पेयर नगर्नु सुन्नुहोस् हामीले 5 वर्ष मात्रै चलायौँ उनीहरूको 5 वर्ष र हाम्रो 5 वर्ष तुलना गरौँ न हो लु हेर्नुहोस् त हामीलाई 25 वर्ष हुन त 35 वर्ष जान्छौँ 25 वर्ष दिउँ भने जनता चाहिँ नेताको घरमा होइन तर नेता चाहिँ जनताको घरमा पुग्ने बनाउँछौँ सिक्किम यो कुराहरू हो त्यसले गर्दाखेरि हामीले यस्तो प्रकारले हामीले काम गर्नुपर्छ अनि यो सहुलियतको कुरामा गर्दाखेरि माथिल्लो घरको काइलाले पाउँदा तल्लो घरको साइला रिसाउनु हुँदैन माथिल्लो घरको काइलीले पाउँदा साइली रिसाउनु हुँदैन कान्छी रिसाउनु हुँदैन किन भन्नुहोस् त 35 वर्षमा सबैको घर बनिन्छ सबैको नोकरी लाग्छ सबैले पाउँछ लु हेर्नुहोस् अनि श्रीमान पिएस मणिज्यूले डाक्टर पिएस तामाङ लेखेको छैन तर पहिले पनि डाक्टर पवन चामलिङ लेखेको थियो तर हाम्रो नेताले के बनायो डाक्टर मनबहादुरको छोरालाई अगाडि डाक्टर लेखेपछि बनायो आज गरिबको नानीहरूलाई डाक्टर सुस्मिता शर्मा डाक्टर इसे सुब्बा चिप बनाए नि त हो कि कसो नभन्नुहोस् अनि नेताको आँख हेर्नुहोस् त जुन 50 वटा फ्री मेडिकल सिट तपाईँले पाउनु हुँदैछ नि यो फ्री होइन है यो सानो सानो मान्छेको ठुलो हृदयको कारणले गर्दाखेरि गभर्मेन्टले नि तिर्दैछ 50 वटा सिटको नानीहरूलाई गभर्मेन्टले नि तिर्दैछ लु हेर्नुहोस् हाम्रो नेता सानो हुनुहुन्छ पहिलेको नेता ठुलो हुनुहुन्थ्यो हाम्रो नेताको हृदय विशाल छ पहिलेकोले सानो थियो त्यसले गर्दाखेरि सानो र ठुलो हेर्नु हुँदैन जसको हृदय छ त्यसलाई नि भोट ड्याम्पी ड्याम्पी अब आउने चुनावमा लेखिराख्नुहोस् अब दक्षिण र पश्चिम अनि नर्थले त डिसाइड गऱ्यौँ इस्टले पनि डिसाइड गऱ्यो आउने चुनावमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले 32 ड्याङ्की दै अब एउटा नारा बुझाउनुपर्छ हामीले फेरि पनि पिएस बोले फेरि पनि टेबल ल्याम्प लु हेर्नुहोस् त त्यसले गर्दाखेरि आज म तपाईँलाई अति आदरणीय जनसमुदायलाई धेरै धेरै धन्यवाद यति लामो भाषण हुँदा हुँदै पनि यति जाडोमा दही जामे जस्तो बसिदिनु भयो त्यसको लागि नमस्कार दही जामे जस्तै बस्नु भएको छ है अनि एसकेएम पार्टी भनेको अल्ट्राटेक सिमेन्ट हो सुन्नुहोस् अब कुनै स
शक्तिले सक्दैन अब भन्दैछ जानिहरुले मैले गल्ती गरे छु नि हो पौडीको जस्तो कारा छ उता त भन्दैछ अन्त के हुन्छ त जम्मै जनता त एसकेएम मा खड्ला खुल्लो लर्नोस त यहाँ त दुई भाइ मिले भने त अरु त नपस्ता पनि हुने रहेछ यहाँ त दुई भाइ यहाँ अगाडि बस्ने दुई भाइ मिले भने अरु सुवा कि बसो म दुई भाइलाई म सानो भाइ 48 वर्ष पुगेको भाइले एउटा रिक्वेस्ट गर्छ यदि एले पाउँदा बीले सघाउने बीले पाउँदा एले सघाउने गाउनु पर्छ यसको विषय बुझ्नु हुँदैन एले पाउँदा बीले पाउने अनि यो दुईजनाको हात सधैँभरि बाँधिरहोस् एसकेएम पार्टीको लागि लामो लामो बोल्दिनँ मेरो स्वरले पनि दुईटा स्वर बिग्रिन थाल्यो भाषण गरेको लामो भयो थुप्रो ठाउँमा भाषण गर्दै गर्दै आए भने किन अचल तपाईँ भाषण गर्नुपर्छ भन्छ तर म भाषण चाहिँ राम्रो गर्दिनँ ठाडो चाहिँ पक्का हो अनि अति आदरणीय प्रेस मिडियाको साथीहरूलाई पनि धेरै धेरै धन्यवाद तपाईँहरूको कारणले गर्दा पनि हाम्रो एसकेएम पार्टीलाई धेरै फाइदा हुँदैछ त्यसले गर्दाखेरि तपाईँहरूलाई धेरै धेरै माया धेरै धेरै तपाईँहरूलाई आशीर्वाद पनि लागोस् जुन प्रकारको तपाईँहरूले हामीलाई माया गरेर यहाँ ल्याउनु भयो अनि हो म एकखेप यहाँ चुङथाङमा पनि आएको थिएँ लेङ्गेप्चुको घरमा बसेर खाना पनि खाएँ अनि यहाँ पनि आएको थिएँ सिएम साहबसँग मलाई यो जग्गा मजा लाग्छ अनि तपाईँहरूको पनि माया लाग्छ अन्तिममा यहाँ उपस्थित यो कार्यक्रममा उपस्थित सबै सबैलाई मेरो न्यानो अभिवादन टक्राउँदै तपाईँहरूलाई धेरै धेरै माया छोड्दै तपाईँहरूबाट ओझल हुन चाहन्छु र म एउटै कुरा भन्न चाहन्छु यो मङ्गन लाचेन मङ्गनको कन्स्टिटुएन्सीमा दुई भाइको हात सधैँ घाँसिरहेको छ